चाल गरी औनी को भरी परी भवरा को चाल गरी औनी को भरी परी काको तिलकने बस जोगमा कसरी चाल गरी औनी को भरी परी भवरा को चाल गरी औनी को भरी परी काको तिलकने बस जोगमा कसरी मैया रानी त्यही त अब यसपालि पनि पोहोर जस्तै खडेरी लाग्यो भने त हामी त बर्बादै हुन्छौं। हो गुरुबा,
अब हामीहरूको बाँच्ने आधार भनेकै खेतीपाती हो। त्यसबाहेक केही आय स्रोत छैन। त्यसमाथि पनि यसरी खडेरी पर्न थालेपछि त हामी त जिउँदै मरे भइगयो नि। हाम्रो गाउँमा पक्कै पनि कसैको आँखा लागे जस्तो छ। यस बारेमा आम्ची गुरुलाई कुरा राखौँ न कि कसो? हो गुरुबा, हजुरले ठिक कुरो भन्नुभयो। यो कुरो हामीले आम्ची गुरुबालाई नै गएर भन्नुपर्छ। अब आजसम्म हाम्रो गाउँमा साह्रो गाह्रो पर्दाखेरि त्यसको समाधान आम्ची गुरुबाले त गर्नुभएको छ नि। त्यसो भए हामी आम्ची गुरुका जाउँ न त। हो, जाउँ जाउँ जाउँ, शुभ काममा ढिला गर्नु न। ल जाउँ गाउँलेहरू, आउनुहोस्। ल जाउँ। यो अति नै प्राचीन मूल्यवान मूर्ति हो। भगवान बुद्धको योभन्दा पुरानो मूर्ति कहीँ छैन। त्यसकारण यहाँ जसले शुद्ध मन र विचारले पूजा अर्चना गर्छ त्यसैले फल पनि प्राप्त गर्छ। घामलाई बादलले छेकेको, प्रभुले हाम्रो पुकार सुनिदिनु भयो। अब आज नभए भोलि, भोलि नभए पर्सि अवश्य पानी पर्छ अनि फेरि यो भूमि हराभरा हुन्छ। ए गाउँले हो, नानी हो, आओ आओ आओ। ल ल चकलेट खाऊ। ल तँलाई पनि। ल ल है त, हिजो अस्ति तिमीहरू कहाँ गएको थियो? सधैँ आउनुपर्छ है त। शाबास। ल ल ल, आफ्नो आफ्नो घर जाऊ। ल ल। सुनिया र दुर्जे कहाँ गएछ? उता जा सुनिया, उता उता जान सुनिया, उता जा। बिस्तारै आइज, बिस्तारै। पक पक, यो भाललाई म समाउँछु। ठुक्क दोर्जे भाग्यो भने भाले समात न, त्यसलाई समात छिटो। हामीले दही लुकाएको ठाउँ कहाँ हो नि? यही त हो नि। यही हो। त्यो भाले लखड्दा लखड्दा थाकिसके म त। कम से कम त्यो दही खाए भने त्यो भाले लखड्ने ताकत त आउँछ मलाई। हो हो, खाऊ न त। खानी हो? उसो भए खाऊ न त, खाऊ। पक, म खोल्छु है। पक दही। वाउ! बिस्तारै खा न, कस्तो हतार गरेको। ल ओइ सोनिया, दही भालेलाई नि दिने कि क्या हो? के रे? ल खा, तै खा। भालेले नि दही खान्छ, तै आफै खा न। ल खा। साले के ढ्याउ गरिरा, खा न छिटो। पक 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 पक। आइया! ए सोनिया, के? पक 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 पक। आइया! ऊ भाले हेर त, ऊ पक पक। अब चाहिँ त्यो भालेलाई समाउनु पर्छ है।
जङ्गलमा आगो लाए हो कि क्या हो? एकचोटि हेरेरै आउनु पर्ला जस्तो छ। दोर्जे बिस्तारै घुमा न, बिस्तारै। तातो छ कि पोल छ, बिस्तारै घुमा। बिस्तारले छु न। आथा नचल न नचल, कति चलिरह होला यो। राम्रोसँग पाक्न त दे। ल हिँड, यता बसेर खाऊ अब। बिस्तारै गर है, बिस्तारै बस। आफू एक्लै खाने? के त पनि खाने हो? ल खा, ल मर। या क्या मिठो। मासु चाहिँ मिठो रहेछ। खा सोनिया खा, यही हो मौका। त पनि खा न, यही हो मौका, पछि पाउँदैनस्। छिटो खा है, छिटो खा, नत्र पछि पाउँदैनस्। छिटो खा है, अहिले गाउँले थाहा पायो भने मार्छन् हामीलाई। ए छोड भने म खान्छु, त मात्रै कति खाइरह होला। अब पक तिमीहरूलाई, अब पक। के हो यो? के हो यो? के हो यो? कुखुराको मासु। खानुस् न, खानुस्, तपाईँ पनि खानुस् के। यो कुखुराको मासु मिठो छ, खानुस्। खाऊ खाऊ, मिठो छ, खाऊ। मासु त एकदमै मिठो रहेछ, तर तिमीले चोर्न चाहिँ कसको कुखुरा चोर्यौ? तपाईकै घरको त हो नि। ए ला, मेरो गाईको दुध त सोनिया र दोर्जेले पो खाएछन्। यो सबै कुरा आम्ची गुरुलाई नभनी कहाँ छाड्छु म तँलाई? पक, तिमीहरूलाई मैले जानेछु, कहाँ छोड्छु म त्यसै? होइन सुरवीर, नमस्कार। कता हिँडेको? कहाँ हिँडेको भन्नु गुरुबा, एउटा कुखुरा चल्लो जत्रो फुच्चे छ नि दोर्जे। अनि त्यो अर्को एउटा केटी छ नि सोनिया, तिनीहरूको काम चाहिँ कवाडी। तिनीहरूले उपद्रो गरेर बसी खाना दिएनन्, हेर्नुहोस्। त्यही भएर आम्ची लामा कहाँ भन्न जान्ला। हो म पनि त्यही भन्न जानु लागेको नि त। यहाँ उपद्रो गर्नु पनि त सीमा हुन्छ, सीमै नाग्नु त भएन नि यिनीहरूले। त्यही त, सीमै नागेर गर्ने। ल हेर्नु त, अनि तपाईँको चाहिँ के उपद्रो गरे बाजे? के भएन भन न, यहाँ गाई दुहेर खाएछन् नि बच्चाहरूले। मेरो पनि हेर्नुहोस् त बाजे, त्यो बालीलाई हुन्छ भनेर एउटा घुवाकिएको भाले राखेका थिएँ, त्यो चोरेर लगेर उहाँ जङ्गलमा पुर्याएर पोलपाल गरेर खान थालेछ। पुग्न त म पनि ठ्याक्कै पुगेका थिएँ। अब मेरो भाले मैलाई नै खुवाएर जिल्ला आराम बनाइदिए। ल हेर्नुहोस् त बाजे। ओहो, घिच्दा त यसले पनि खिचिया रहेछ नि त। म आफू चाहिँ हो, अनि यस्ता उपद्रो गर्ने मान्छेलाई छोड्नु भएन नि त। अहिले नै गएर आम्ची गुरुलाई भन्नु पर्यो, अनि यिनीहरूलाई ठिक गर्नु पर्यो। ठिक भन्नुभयो। आज दुध चोर्नेले भोलि गाई चोर्न के बेर? छोड्नु हुँदैन। ल हिँड्नुहोस्, जाउँ, हिँड्नुहोस्। आम्ची गुरु नमस्कार। नमस्कार है, नमस्कार। मेरो पनि नमस्कार। एक बिहानै बाजे र सुरवीर मेरो घरमा के कामले पाल्नु भयो होला? के हुनु र, हजुरको छोरो दोर्जे र त्यो सोनिया मिलेर गाउँमा उपद्रो गरेर बसी टिक्नु नै दिएनन् बा। के गरेछ तिनीहरूले? के गरे भन्दा पनि के चाहिँ गरेन भनेर सोध्नुहोस् न आम्ची गुरुबा। मैले मेरो घरमा एउटा रातो भालेलाई छोरो पाले चाहिँ पालेर राखेका थिएँ, तर तिनीहरू दुईजनाले चोरेर लगेर जङ्गलमा पुर्याएर हत्या गर्दैछन्। ल हेर्नुहोस् त। त्यति मात्र होइन गुरु, हिजो राति मेरो घरको गोठमा गएर गाईको दुध भुसुक्क खाइदिएछन्।
अनि ती दुईजनालाई गोठमा बाँधेर यहाँ आउँदैछु। होइन हो बाजे, अझ बिहान बिहान बोलाइछ क्या हो? तिमीले जे भन्छौ त्यो मैले कसरी पत्याउने? मेरो छोरा दोर्जे त घरमै छ। अनि के कुरा गर्नु भएको? तिनीहरू दुवैजनालाई आफ्नै हातले गोठमा बाँधेर यहाँ आउँदैछु। यहाँ कसरी हुन्छ? तिमीहरूले मलाई नपत्याएको? ए दोर्जे, सोनिया बाहिर जा। हजुर ल हेर्नुस्। कस्तो अचम्म, सोनिया र दोर्जे त्यहाँ रहेछन् भने यहाँ चाहिँ को रहेछन् त? तल्लाई बज्या होइन कि बाजी, म होइन। यो बाजीले त तेरीमा बज्या होइन कि बाजी, म होइन। सुने दोर्जे र सोनिया हो कि भनेको त यो बच्चा पो रहेछ। ला तै होइन मेरो गाईको दुध खाने? होइन के बाजी, म होइन। सोनिया र दोर्जेले हो कि मैले होइन कि? तर होइन के बाजी, मैले खाएको होइन नि बाजी। तल्लाई बज्या के रे? तँलाई बच्चा म फेरि ए आज त बाँचिस, पछि फेरि भेटे भने तेरो धन्यास खुसाउन सकिन भने त म बाउको छोरी होइन, बुझिस? बाजिया त्यो बुढोहरूको गाईको दुध चोरेर खाने क्या मजा आयो। हो भने कस्तो मजा आयो है। बुझे सोनिया, त्यो मोराले त झन्डै फेला पारेको हो त नि। एकछिन ढिला भएको भए त बर्बादी हुने थियो नि। तर आज जे भए पनि यो बाजेलाई जो मजा चखाइयो क्या। त्यो त हो दिदी, तर त्यो बिचारा रामे। हो त नि, के नै हुन्छ र? जाबो त्यो बाजेले के नै गर्न सक्छ र? हाँसेर बसिरहेछ, दुध खाने तिनीहरू पिडाइने म अझै भाग्दो रहेछ मलाई देखेर। यिनीहरू छोड्छु र तिमीहरूलाई त मैले ए अझै होइन भने टुइको फर्काएर तिमीले गरेर यहाँ ल हेर तिमीहरूलाई त ठम्मै हाल्ने नि सोनिया मोराले। ओइ सोनिया, तेरो हात चिक्कानी। यो सबले गर्दा हो, यसलाई त मैले जानेछु। फेरि हानी टुइको फर्काएर। सरी, मैले जानेको सरी। लाख यसलाई। किन कराएको होला टुइको फर्काएर? यस्तो जवानीमा किन एक्लै बरबराउँदै हिँड्छ है सोनिया? यसो जवानीको रङ हामीलाई पनि चाख्न देऊ न सोनिया। जवानी त चाखौला तिमीहरूले। यसको जवानी देख्दाखेरि त मलाई पनि नाच्न मन लाग्यो यार। उसो भए म चाहिँ गीत गाउँछु, तिमीहरू चाहिँ नाच नि त केटा हो। खाली छ यो मुटु
खाली घर बारी तिम्रो घर मेरो ससुराली खाली छ यो मुटु खाली घर बारी तिम्रो घर मेरो ससुराली तिम्रो घर मेरो ससुराली तिम्रो घर मेरो ससुराली तिम्रो घर मेरो देखाई मार्छ कि क्या हो साले फुच्ची पनि यतिखेर कहाँ मर्न गएछ कोस भने थुइया साला दुध चोर फुच्चे पो रहेछ सोनिया त आराम गर्दै गर यिनीहरुलाई म ठिक पार्छु ए केटो के राखो मार्देऊ सालेलाई
सुनिए तैँले मेरो प्यान्टै चान्दिस्। रेडी छ प्यान्ट। खाली छ यो मुटु खाली घरबारी तिम्रो घर मेरो ससुराली। कसलाई बच्चो? बक घर त हिजो मैले तिमीहरूलाई जानेको छु। खुट्टा सुट्टा सब बाँधिन्छु। घर त होलास् नि, मैले जानेको छु। बिरालोले दुध पोखाछ है क्या हो? हैन, यी नयाँ केटाहरू को हुन् हेर्नु पो पर्यो। ए सोनिया, यसलाई पनि लगेर बेचौँ न। के रे, यसलाई बेच्ने र त्यो बाहुन त मरिहाल्छ नि फेरि। आंची गुरु भने तने होस् हो। ए यो गाउँको गुम्बामा अमूल्य बुद्धको मूर्ति छ रे। त्यस मूर्तिलाई लिनलाई हाम्रो टुके बोसले पठाउनु भएको। बरु तिमीलाई कति पैसा चाहिन्छ दिन्छु, तर हेर्नुस्, जति पैसा दिए पनि म जिउँदो रहन्जेलसम्म हामी मूर्ति दिँदैनौ। तिमी गल्ती गर्दैछौ। आखिर राम्रो मुखले मूर्ति दिएन भने हाम्रो टुके बोसले त्यो मूर्ति जसरी पनि लिएर छाड्छ। त्यसकारण टुके सुके जुआए पनि म हुन्जेलसम्म भगवान लानु दिँदैन। तपाईहरू बरु आफ्नो ज्यानको माया छ भने यहाँबाट गइहाल्नुस्, नत्र गाउँलेको पिटाइमा पर्ला। रिल्याक्स। हेर्नुस्, अहिले तपाईहरूले नमाने पनि हाम्रो टुके बोसले मूर्ति जसरी लान्छ। चिन्ता गर्नु पर्दैन, सब ठिक हुन्छ। गाउँले हो, हाम्रो यो गुम्बाको पवित्र मूर्तिमाथि सहरको एउटा टुक्के भन्ने मान्छेको गित्ते नजर परिसकेको छ। त्यसैले तिनीहरूले यहाँबाट मूर्ति लगेर गयो भने हामीलाई यस ठाउँमा कहिले पनि फलिभाव हुने छैन। त्यसैले हामीले यो सब हुनु नदिनु चराखु भएर बस्नुपर्छ। हुन्छ त? हुन्छ गुरु, हुन्छ।
सुन्यौ तिमीहरूले मैले भनि त्यत्रो विश्वास गरेर त्यो मूर्ति लिन पठाएको तिमीहरू त खाली हात आएछ अब मैले त्यो मिस्टर जेजेलाई कसरी मुख देखाउनु जसले हारेर आउँछ त्यसले यो टुकेको क्याम्पमा बस्ने कुनै पनि अधिकार छैन हेलो मिस्टर टुके हाउ आर यू ओ मिस्टर जेजे वेलकम आई एम फाइन अनि मेरो काम भयो यसपाला यी नातेहरूले ल्याउन सकेन रहेछन् तर चिन्ता नगर्नुहोस् मिस्टर जेजे मिस्टर टुके चिन्ता नगरेर के गर्नु त मैले त्यो मूर्तिको लागि करोडौंको नोक्सान सहेर यहाँ आएको छु त्यसैले मलाई त्यो मूर्ति कुनै पनि हालतमा चाहिन्छ मैले हरेस खाएको छैन मिस्टर जेजे अबको पटक जसरी भए पनि म त्यो मूर्ति लिएर आउँछु ठीक छ मिस्टर टुके म तपाईलाई अन्तिम मौका दिन्छु तर अबको पटक म कुनै किसिमको ब्याड न्यूज सुन्न चाहन्न डु यु अन्डरस्ट्यान्ड तिम्रो दुईजना बाहिर बस हामी तीनजना भित्र गएर मूर्ति लिएर आउँछौ हिँडकेटा यो मूर्ति जहाँ छ त्यही राख नत्र म न त के गर्छस् मर्छस् हाम्रो हातबाट
केटा हो आज राति यो गाउँमा आगो लगाइदे कसैले पनि थाहा नपाओस् कि हामीले यो मूर्ति लगेको छ भनेर लिएर हिँड यो बुढालाई जाऊ केटाहरू रामु आँखा खोल ये भगवान यो क्या लाग्यो ये भगवान बाबालाई खोज्न जाउँ हेर्केटाउ आनन्दसँग खाऊ त्यसपछि हामी जानुपर्छ बाटो लामो छ त्यो त हो यति दुःख गरेर मूर्ति ल्याएका छौं एकछिन त रमाइलो गरौँ न हो ल केटाउ सबैले घ्याम्पे आनौ चेस दोर्जे हेर त उता हाम्रो मूर्ति हैन त्यो हो त नि सुन त्यो फुच्चेर त केटी आयो ए केटाउ ल भाग
आज म धेरै खुसी छु केटा हो, धेरै खुसी छु। बल्ल मेरो प्लान सफल भयो। आज म यसै दिनको प्रतीक्षामा थिएँ। अब म मिस्टर जेजेसँग यस्तो सौदा गर्छु कि मेरो हातमा पैसै पैसा। पैसै पैसा यार, पैसै पैसा। अनि तिमीहरूलाई यो मूर्ति ल्याउँदा कसैलाई केही त भएन? हुनु त हो, तर के? अलि प्रष्ट भन्। त्यो गाउँको 2 जना केटाकेटीले हामीहरूलाई लखाटिरहेको थियो। हो, त्यसैले जसै भने त्यो 2 जनालाई खलास गर्नुपर्छ। हो, यदि तिनीहरू 2 जना मार्न सकेन भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले तिनीहरूलाई जसरी पनि मार्नुपर्छ। स्याला काल आयो भने सहर पस्छन् भने चाहिँ तिनीहरूलाई पनि कालले निम्तो पठाएको जस्तो छ। तर तिमीहरू त्यसको चिन्ता नगर। ओ मिस्टर जेजे। ओ मिस्टर टुके, वेलकम। प्लिज सिट डाउन। ड्रिंक्स? नो थ्याङ्क्स। आर यू फाइन? आई एम फाइन। मिस्टर जेजे, आई हैव गुड न्यूज। किन र? के त्यस्तो गुड न्यूज ल्याउनु भयो मिस्टर टुके? हाम्रो प्लान सफल भयो। हाम्रो केटाहरूले त्यो मूर्ति ल्याइसक्यो। ओ माई गॉड, ओ माई गॉड। आई एम भेरी हैप्पी मिस्टर टुके, आई एम भेरी हैप्पी। त्यो मूर्ति कहाँ छ? तर त्यो मूर्ति तपाईले अहिले पाउनुहुन्न। शिट। किनकि त्यो मूर्ति एउटा न्यूज बनेर चारैतिर फैलिएको छ। जब त्यो न्यूज बिस्तारै सेलाउँदै जान्छ त्यसपछि तपाईले मूर्ति पाउनुहुन्छ। नो मिस्टर टुके, नो। तपाईले आफ्नो केटाहरू जति सक्दो छिटो यो काममा लगाउनुहोस्। मलाई छिटो भन्दा छिटो त्यो मूर्ति चाहिन्छ। रिल्याक्स मिस्टर जेजे, रिल्याक्स। हे भगवान, यो खडेरी अनि त्यसपछि अनिकाल भोकमरी लुटपाटले हाम्रो जीवन के हुने होला? हामीलाई बचाऊ प्रभु, बचाऊ। हाम्रो जीवन हजुरकै हातमा छ, हामीलाई बचाऊ।
बिग्रियो सारै आपत पर्यो खडेरीले खानु खायो खडेरीले खानु खायो गर्नु सम्म गर्यो आउन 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 यो धरती बचाउन यो सृष्टि जोगाउन आउन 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 Calle claro. धन्यवाद भाइ, आज तिमीले मेरो इज्जत जोगाइदियो। दोर्जे, मलाई धेरै नसता है, म मरेपछि खालास नै ठुलो भाग। दोर्जे, जे हुनुभयो बिर्सिदे। सोनिया, अब म कोसँग बस्ने, कोसँग खाने? त्यसो नभन् दोर्जे, जबसम्म म छु तँ एक्लो हुँदैनस्। तैँले भात खाइस्? ला, मैले तँलाई खाजा ल्याइदिएकी छु, खा।
सोनिया दोर्जे ए दोर्जे गुम्बाको वारिपारि फोहोर गर्नुहुन्न सरसफाइ गर्नुपर्छ बुझिस् म मरेपछि तै त हो नि यो गुम्बाको हेरविचार गर्ने यो मूर्ति भनेको बुद्धको सबैभन्दा पुरानो मूर्ति हो त्यसैले स्वच्छ मनले पूजा अर्चना गर्नुपर्छ बुझिस् दोर्जे मेरो शेषपछि यो मूर्तिको हेरविचार तैले गर्नुपर्छ नत्र यो गाउँमा अनर्थ हुन सक्छ ओइ यो त यहाँ पो टोलाएर बसिरहेछ हिँड घर जानु पर्दैन सोनिया घर जाने नजाने भन्दा पनि मैले एउटा कुरा सोचेको छु ओइ के कुरा हो मलाई पनि भन् त ल सोनिया जसरी भए नि मैले त्यो मूर्ति खोज्नु पर्छ त्यो मूर्ति जसरी भए नि हाम्रो गाउँमा ल्याउनु पर्छ त्यो त हो तर त्यो मूर्ति हामी कसरी खोज्ने जसरी भए नि मैले बाबाले भनेको कुरा पुर्याउनु पर्छ अनि बाबाको सपना पूरा गरेर हामीले हाम्रो गाउँलाई अनिकाल हुनुबाट जोगाउनु पर्छ सोनिया अनि मात्र हाम्रो बाबाको आत्माले शान्ति पाउँछ आज गाउँमा यसै विषयमा छलफल छ तपाईहरुलाई थाहै छ गुम्बाबाट मूर्ति चोरी भएपछि हाम्रो यो ठाउँमा नाना थरीका महामारी फैलिएको छ त्यसैले हामीले यसको बारेमा उपाय सोच्नु पर्छ नत्र गाउँ नै नष्ट हुन्छ हो त्यही भएर हामी सबैजना बसेर सरसल्लाह गरौँ भनेर यो भेलाको आयोजना गरेका हौ हो कुरो यही हो अब यो समस्याको समाधान कसरी गर्ने त अब हामीले मूर्ति फेला पार्न सक्छौं त यतिखेरसम्म त त्यो चोरहरूले सात समुद्र पारी पुर्याइसक्यो होला लुटेरा जति टाढा भए पनि सद्विचारले पुजेको भगवानलाई कसैले कहीँ लान सक्दैन र त्यसको लागि हामीले खोजी चाहिँ जारी राख्नु पर्छ तर कसले खोज्न सक्छ त यत्रो मान्छेमा कोही त निस्क कोही त होला नि म छु हो यी दुईजनाले मात्र त्यो हराएको मूर्ति फेला पारेर ल्याउन सक्छ कसो गाउँले हो बाजे हो हे भगवान हामीले साँचो आत्माले तपाईको खोजीमा निस्केका छौं जसरी भए नि हामीले हाम्रो गाउँलाई अनिकालबाट बचाउनु पर्छ हे भगवान हाम्रो कार्य सफल होस् अब हामी मूर्तिको खोजीमा शहर जाँदै छौं
ए दुर्जे, अब त साँझ पनि पर्न लागिसक्यो, यसो कतै गएर बास बसौ न। यस्तो ठाउँमा बाघले खाँदैन सोनिया? उफ, ठुलो लक्ष्य लिएर हिँडेको मान्छेले यसरी डराउनु हुँदैन के? कस्तो राम्रो, हेर त दुर्जे उता। ए दुर्जे, लाउने हो यो? तिमीसँग छैन होला, तिमी आफै लाउ न। के रे? है केटा, त्यो फुच्चिरे केटी त्यहाँ रहेछ, समातिनलाई। किन हाम्रो बाटोमा तगाएर बन्दैछ? छोड हाम्रो बाटो। साथी हो, यसले बाटो छोड्छ जस्तो छैन, यसलाई एममा पुऱ्याइदिनु। यहाँ छु कहाँ छ भने यो? कहाँ छ? यहाँ छु के यहाँ छु? कहाँ छ भन्छ यो? माथि के माथि हेर न। सोनिया मलाई बच्चन सोनिया बच्चन। तल झर भने के? छिटो तल झर। के भो? सोनिया मलाई पनि डर लागिरहेछ, अब के गर्ने भन्न? मलाई नि डर लागिरहेछ। कुन ठाउँ यो मलाई पनि थाहा छैन, हामी बेकारमा सहर आएछौँ। सहरमा हिँड्दा होस पुर्याएर हिँड्नुपर्छ। भाइ दोबे, तिमीहरू सहरमा किन आएको नि? पहिला आफ्नो परिचय दिनुस्। हामी हाम्रो गाउँबाट मूर्ति हराएर आएका हौँ, त्यही खोज्न हामी यहाँसम्म आइपुगेका हौँ। जब एउटा मूर्तिको लागि भौतारेर हिँड्छौ, पसलमा जाऊ न, जति नि पाइहाल्छ नि। हेर्नुस्, मलाई तपाईको कुरा मन परेन। बजारमा पाइने मूर्ति र गुम्बाको मूर्तिमा धेरै अन्तर छ। यो कुरा तपाईँ र हाम्रो नजरमा धेरै फरक छ, जुन कुरा तपाईले पछि मात्र बुझ्नुहुनेछ। नो मिस्टर टुके, नो। मलाई धेरै ढिला भइसक्यो। हेर्नुस् मिस्टर जेजे, हामीले जानी जानी ढिलो गरेको होइन। तपाईलाई त थाहै छैन यहाँको सुरक्षाको बारेमा, त्यसैले तपाईँ केही दिन पर्खिनुपर्छ।
जब यो सहरमा कुरा सिलाउँछ त्यसपछि तपाईँलाई मूर्तिसहित पुरा सुरक्षासहित तपाईँलाई हामी बिदा गरिदिन्छौँ। मिस्टर टुके केही गर्नुहोस् मिस्टर टुके। छिटोभन्दा छिटो मलाई यहाँबाट जाने व्यवस्था मिलाउनुहोस्, किनकि मेरो धेरै ठुलो नोक्सानी हुन लागिसक्यो। हेर्नुहोस्, तपाईँ त्यसको चिन्ता नगर्नुहोस्। मैले त्यहाँको स्थिति बुझ्नको लागि र मूर्तिको सुरक्षाको लागि मैले केटाहरू पठाइसकेको छु। अब ढुक्क हुनुहोस्, तपाईँलाई चाँडोभन्दा चाँडो जाने व्यवस्था मैले मिलाइसकेको छु। सोनिया हेर त कति ठुलो फोटोहरू टाँसेर राखेको रहेछ। हो त नि, बाहिर पो टाँसेर राखेको रहेछ। म भइदिएको भए त घरको भित्तामा लगाएर ट्याक्क टाँसेर राख्थे। सोनिया तिम्रो फोटो ट्याक्क टाँस्ने हो कि कसो? ल हिँड्जाउँ। ए सोनिया त्यहाँ हेर त पानी नै नभएको ठाउँमा पुल रहेछ। आम्मामा के हो यस्तो? यो हाम्रो गाउँमा त पानी बग्थ्यो। हेर न त्यहाँनिर के हो यो? के हो मोटर पो गुड्दो रहेछ। जाऊ हिँड। मान्छे त राम्रै हो, यसको मनको कुरा बुझ्नु पर्यो आज। होइन, हामी जता गयो त्यतै पछि किन आएको? आज फेरि तिमीहरू कतै हिँडेको? जाउँ, आज म तिमीलाई मेरो घरमा लान्छु। जाउँ हिँड, जाउँ हिँड। ल आजदेखि तिमीहरू यो घरमा बस्ने। अबदेखि बाटोमा भौतारी रहनु पर्दैन। यहाँ तिमीहरूलाई कुनै पनि चिजको कमी हुँदैन। हामी यो घरमा बस्ने र डराउनु पर्दैन। आफ्नै घर सम्झे हुन्छ। यहाँ म र मेरो साथीहरू बस्छौँ। म नभएको बेलामा तिमीहरूको रेखदेख गर्छ। रामे 50। हजुर। हजुर। रामे हजुर। आजदेखि यिनीहरू यहीँ बस्छन्। यिनीहरूको राम्रोसँग हेरचाह गर्ने। ल यिनीहरूलाई लगेर माथिको रुम देखाइदिनु। ल जाऊ। जाऊ, यतैबाट रुममा जाऊ। जाऊ। यो चाहिँ दराज सिङ्गापुरबाट ल्याएको। सिङ्गापुरबाट। अनि यो चाहिँ के हो नि? जुस। विदेशी जुस। आउनुहोस्, यो चाहिँ सिल हाम्रो गुरुले दिएर पाउनु भएको। आउनुहोस् कोही पनि छैन। आउनुहोस् हजुर, आउनुहोस्। यसले फेरि काम पायो अब। ओइ के गरेको यो? देउता देख्न हुन्न तैँले? ओइ यहाँ सुन्न, अघिको विदेशी जुस यही हो, खाने हो?
खैले ले ले खाऊ खाऊ अहिले थाहा पायो भने मार्छन् तिनीहरूले ए दोर्जे कस्तो छ ले ले यो विदेशी जुस त लाग्दो रहेछ मायाले मार्यो मार्यो भुत्तुकै पार्यो पार्यो खै कता कहाँ के गर्यो खै कता कहाँ के गर्यो के गर्यो के गर्यो गर्यो जादु छ कि मोहानी मेरो मन मेरो तन तिम्रो नै भइगयो नि के भन्नु कसलाई मैदेखि मलाई चोरेर लग्यो नि मायाले मार्यो मार्यो भुत्तुकै पार्यो पार्यो मायाले मार्यो मार्यो भुत्तुकै पार्यो पार्यो खै कता कहाँ के गर्यो खै कता कहाँ के गर्यो देख्छु म चेल्ता दिनमा सापानी तिम्रो नै यादमा हराउँछु म पानी देख्छु म चेल्ता दिनमा सापानी तिम्रो नै यादमा हराउँछु म पानी बिहान साँझ उस्तै भो आज के भयो लौ न नि
मायाले मार्यो मार्यो भुतुकै पार्यो पार्यो मायाले मार्यो मार्यो भुतुकै पार्यो पार्यो खै कता कहाँ के गर्यो खै कता कहाँ के गर्यो के गर्यो के गर्यो गर्यो मैले यो के सुन्दैछु मिस्टर डन, जसलाई हामीले बाटोबाट हटाउनलाई पैसा दिएको थियौँ तिनीहरूलाई तिमीले घरमा राख्यौ। मिस्टर टुके, मलाई त यो मान्छेको काम गर्ने तरिका मन परेन। यो सब नाटक गरेर कतै आफै बस त्यो काम गर्न त्यति सजिलो छैन। त्यो केटाकेटी र मूर्तिको बारेमा सबैलाई थाहा छ। त्यसैले मिस्टर जेजे, मिस्टर डन, अब केही त गर। 2-3 दिनमा हाम्रो काम हुन्छ। नो मिस्टर टुके, नो। इट्स भेरी ब्याड न्युज। र जेजेलाई ब्याड न्युज सुन्ने बानी छैन। मलाई कुनै पनि हालतमा छिटो भन्दा छिटो त्यो मूर्ति चाहिन्छ। मूर्ति। तपाईहरु चिन्ता लिनु पर्दैन। डनले गरेको काम अहिलेसम्म पुरो भएको छैन। गुड, मलाई विश्वास छ तिमी माथि मिस्टर डन। मैले बडो मुस्किलले तिनीहरूलाई मेरो घरको 4 दिवारी भित्र ल्याएको छु। केही दिनमा सब कुरा ठिक हुन्छ, चिन्ता मान्नु पर्दैन। ल म लागे। तपाईको काम तुरुन्तै हुन्छ, तर एकचोटिको लागि आई एम सरी। मिस्टर जेजे, प्लिज कुल डाउन। म ल्याउने प्रयास गर्छु। मलाई केही थाहा छैन मिस्टर टुके। मलाई त्यो मूर्ति 2 दिनमा चाहिन्छ। अन्डरस्ट्यान्ड? हे केटा हो, त्यो साला केटी र त्यो फुच्चेलाई खतम गरिदेऊ। ओके। सुनिया, उता भाग। भागेछ। जाऊ, आज त्यसको ज्यान बचेछ। हेर दुर्जे, अहिले त मलाई हामी बसेको ठाउँ चित्तै बुझेको छैन। किन र सोनिया? पहिला हामीलाई पर्दा त्यत्रो सहयोग गर्ने मान्छेले अहिले हामीलाई नै भाग भन्यो। मलाई लाग्छ त्यसमा केही न केही षड्यन्त्र पक्कै हुनुपर्छ। त्यसो भए अब के गर्ने त सोनिया? केही त गर्नु पर्यो नि। तैँले ठिकै भनिस्। अब हामी अरू कसैको सहारामा काम गर्ने होइन कि आफ्नै बलबुताबले काम गर्नुपर्छ। जाउँ हिँड्दोजे। सोनिया, पख। तिमीहरू कहाँ जान लागेको? पहिला मेरो कुरा सुन। तिमीहरूको ज्यानको खतरा छ।
अब हामीलाई तेरो कुनै पनि कुरामा विश्वास छैन। अब हामी जे पनि आफै सोचेर गर्नेछौँ। त्यसो होइन सोनिया, वास्तविकता म भन्छु। तिमीहरू सुन, म कुनै डन सन होइन। म त अनुसन्धान विभागको पुलिस इन्सपेक्टर हुँ। यी हेर, ल हेर कार्ड। तिमीहरू जे कामका लागि आएका हौ, म पनि त्यही कामका लागि खटिएको हुँ। जसरी भए पनि त्यो मूर्ति राखेको ठाउँसम्म पुगेर म तिनीहरूलाई समात्न चाहन्छु। त्यसैले मैले डन बन्ने नाटक गरेँ, तिमीहरूलाई उनीहरूको बाटोबाट हटाउने सौदा गरेँ। मलाई थाहै नदिकन तिनीहरूले तिमीहरूमाथि आक्रमण गरे। म धर्म सङ्कटमा परेँ। तिमीहरूलाई बचाऊ कि उनीहरूलाई सम्हालौ? तिमीहरूलाई मैले बचाएको भए उनीहरूले म माथि शङ्का गर्थे। त्यसैले मैले यो नाटक गरेको हुँ। होइन इन्सपेक्टर साहब, अब हामी त्यहाँ जाँदैनौँ। अब हामी हाम्रो लक्ष्यमा आफै पुग्नेछौँ। जाउँ दोर्जे। सोनिया, तैँले गर्दा, यो साला बुच्चेले गर्दा हामीले धेरै दुःख पायौँ। केटी मान्छेले हात उठाउन नहुन्थ्यो, तर के गर्नु, म विवश छु। ठिक्क नामर्दा सक्सेस भने यो हातको डोरी खोलेर देखा, अनि चाल पाउँछस्। हे केटा हो, यसले मलाई नामर्दा भने यसलाई अब म मर्दङ्गी देखाउँछु। केटा हो, तिमीहरू उता फर्की।
नमस्कार गरौँ कि सलाम? जाल त मैले 7 समुद्र मुनि माछालाई थापेको थिएँ, तर पर्यो एउटा गोई, त्यही पनि मिस्टर डन। यदि यो निधारको पसिना तराजुमा जोख्ने हो भने न सुनको ढेकाले भेट्छ न त पैसाले नि भेट्छ। इन्स्पेक्टर डन बनेकोमा आफूलाई गर्व नगर। थाहा छ तँलाई, मबाट तैँले सुपारी लिइस्, तर मेरो काममा तैँले नि मलाई धोका दिइस्। केटा हो, हो सारेलाई।
सरी डियर, हाम्रो धन्दामा कोही कसैको आफ्नो हुँदैन। चाल गरी औनी को भरी परी भवरा को चाल गरी औनी को भरी परी काको लागने बस जो गम कसरी ओ मैया रानी मैया रानी ओ मैया रानी
चाल गरी औनीको वरिपरि भौराको चाल गरी औनीको वरिपरि काउको लाग्ने बस जोगाउमा कसरी